देउराली क्रिएशन का लागि डीएनपी एंटरटेनमेंट को प्रस्तुति। स्पोन्सर्ड बाई जापानीज कोरियन र अंग्रेजी भाषा सिक्नको लागि निम्बस एजुकेशन एन्ड ट्रेनिङ सेन्टर धनगढी ट्रेनिङ सेन्टर प्राली धनगढी कैलाली सपोर्टेड बाई न्यू जगदम्बा सप्लायर्स जोशी पाउरुटी उद्योग दीप एलईडी लाइट एलएस इन्टरलक ब्लग विकृतिको व्यङ्ग्य गर्छौ राम्रोलाई ताली कसैको त कामै छैन कुरा गर्छन् खाली मुखले गर्छन् राम राम भोगोली मजुरा टिकटक फेसबुक सञ्जालतिर काटे हिँड्छन् कुरा युवा जति बेरोजगार नेता चढ्छन् गाडी छनै बढे भयो अब तिनको नसानाडी काम नगर्ने भ्रष्टहरू दुखी जति जे हुन् ठुलालाई मोजा मस्ती साना जति खाडी अब हामीले छम्नै पर्यो तिनको नसा नाडी त्यही भएर छम्नै पर्यो तिनको नसा नाडी तिनको नसा नाडी ल हजुरले हाम्रो घरमा स्वागत छ हजुर धन्यवाद अब देखिहाल्नुभयो हाम्रा सुख दुःख कुराहरू अब रोड तर्फै छ खुसी लाग्यो आउनुभयो हाम्रा सुख दुःख कुरा हेरिदिनुहुन्छ बाटो पनि त्यस्तै छ हजुर अब देखिहाल्नु भयो है नेताजी बोल्नु भएको छ हाम्रो घरमा हाम्रो यो गाउँको लागि के योजना हालिदिनु भएको छ अब भएका युवाहरू पनि सबै खाडीतिर पुगिसके अब हामी नै त हो घरमा है हेर्नुहोस् हजुर हामी अब नयाँ नयाँ मान्ने भएर होला धेरै कुरा सिक्नु बाँकी छ के कुराको ज्ञानको कमी भयो नेताजी हजुरलाई हेर्नुहोस् हजुर मैले अब हजुरहरूका दुःख पीडाका सबै कुराहरू प्रदेश सरकारमा राखे हो अब के गर्ने त्यहाँ त मेरो केही चल्दै छैन के पनि भएन र नेताज्यू हाम्रो यो रोडको योजना के भयो त्यो पनि भएन र अनि मान्यज्यू त्यो हाम्रो त्यो महिला विकासको भवनको योजना के भयो त अनि नेताज्यू युवा खेलकुदको बजेट के भयो होला अनि नेताज्यू हाम्रो त्यो छपडी प्रथाको उन्मूलन सम्बन्धी के भयो त कुरा के गर्ने तपाईँहरूले भने सबै योजनाहरू त टिपाएको हो नि तर एउटै परेन अनि के को जनप्रतिनिधि जनताले दिएको भोटको कदर नगर्न सक्ने जनताका मागहरू सम्बोधन नगर्न सक्ने तपाईँलाई लाज लाग्दैन के को जनप्रतिनिधि हो तपाईँ सम्पूर्ण जनताहरूप्रति माफी माग्न चाहन्छु हामी जस्ता सोझा नेताहरूको केही पनि चल्दो रहन्छ यो देशमा बजेट त कुन झ्यालबाट फुत्क्यो थाहै भएन गाउँ त कस्तो परिवर्तन भएछ पहिला कस्तो थियो अहिले कस्तो भएछ हुन त सङ्घीय यता आएपछि लगानी जति सबै सरकारले रोडमा लगाएको छ तर के गर्नु ठेकादारले समयमा काम गरिदिँदैन देशको अवस्था यस्तै त हो तपाईँ त हाम्रो गाउँको नरे दाजु होइन हो नि नरे दाजु नै हुँ म कोइ गाउँमा नौली माइस धेकै है त मैले त चिनेन त तँलाई तपाईँले कस्तो नचिन्नु भएको के म जुनेली नेताज्यूको छोरी
तू सहर जाने बेला ये अचेल ठूली भई है झरी भरी लुगा लगाया कसरी चिन्ह तो मो तलाई अत झिक्कै क्लास पढ़ाई है भन्ना है कति पढ़ाई है कहिले आई गाँव में हो नि दाजु मेरो पढाई ब्याचलर रनिङ हो अनि तपाईले चाहिँ यो भैँसीको पाडो कहाँबाट लिएर आउनुभयो हो त तुइले एउटा भैँसा थोरो माने है यो त मुर्राको सन्तान हो मुर्राको 20 लिटर दुध दिने वालो हो यो हेर यो ठुलो भएपछि 20 लिटर दुध दिन हो यो गाउँ घरौडा काठे भैँसी होइन अनि दाइ तपाईले यो मुर्राको बच्चा कहाँबाट ल्याउनु भयो यो गुजरातबाट ल्याए आउँ हाम्रो गाउँका मुखिया कि नासो दिया हो गुजरातबाट यो ल्याउने जिम्मा मुखी दिया हो मुख्यले हस् दाजु ल्याउन त ल्याउनु भयो अलि राम्रोसित पाल्नु होला है यसको अवस्था त अलि ठिक लागेन हो त यसलाई पालुला भनी ल्याए मारुला माने यो भोकाइको मु गए हा जा हस् दाजु हुन्छ जानु ल मेरो दाहिने दिमागले काम सोचिसक्यो नयाँ बिजनेस सुरु गर्नुपर्छ भतिजा नयाँ बिजनेस यो देशमा बिजनेस नगरेर त बस्नै गाह्रो छ नि देखेनौ आर्थिक मन्दी हुँदा पनि बिजनेसवाला चाहिँ भोको मर्या छैन फेरि कस्तो बिजनेस हो नि काका तैले हिजो अस्ति त्यो सुनकाण्डको समाचार सुनिन ए त्यो 100 किलोवाला अँ त्यो 100 किलोवालालाई रेडियोले पनि भनेको थियो पत्र पत्रिकामा छापिया रहेछ ता चारैतिर अहिले त नेपालमा भाइरलै त्यो रहेछ त्यो त थाहा छ नि काका मलाई त्यो त हो त्यही भएर म भन्दैछु अब त्यही बिजनेस हामीले पनि यता भित्र्याउनु पर्यो सुदूरपश्चिम प्रदेशमा भित्र्याउने हो त्यो बिजनेस हामीले पनि अब हुन त हो काका त्यो बिजनेस यतातिर पनि चल्छ चल्न त तर गर्ने पो कसरी हो गर्ने कसरी भन्छौ त्यत्रो अन्तर्राष्ट्रिय विमानस्थलमा कुण्डो ल्याउँछन् भने हाम्रो यो सुदूरपश्चिमका नाका गड्डा चौकी गौरी भण्डामा त हामी सुनको हात्ती अरे छिराउन सक्ला जस्तो लाग्छ मलाई त्यो त हो अनि सुनको हात्ती बनायो भने छिराउने क्षमता हामीसँग भएका मान्छेसँग सम्पर्क भइसक्यो भतिज यो कुरामा चिन्ता मान्नु पर्दैन काकाले लगाएको काम भतिजले फ्याट गरेपछि पैसा आउँछ काम गर्ने खाने बस्ने अब हाम्रो सुखको दिन आउला जस्तो छ भतिज मेरो वहाँ डन्सरसँग कुरा भइसकेका छ भारी बोक्न त तैँले पनि सक्छस् न सक्छु नि हो एक कुण्डल तिमीले बोक्ने एक कुण्डल मैले बोक्ने मजाले पाखुरीमा दम छँदैछ काम गर्ने हो खाने हो बस तर हामीले लगानी केही लाउनु पर्दैन भतिज द्रुत गतिमा यो काम चाहिँ गरेर छोड्नुपर्छ ल न पण्डित बा कतैबाट कहीँबाट पनि केही खबर आएको छैन अलि राम्रोसँग चोखाना हेर्नु के भएको कता छन् म राम्रोसँग हेरिहाल्छु भने तिमीहरू नात्यौ न यो मान्छे त भेटेला जस्तो छैन के भन्नुको गुरुबा अलि राम्रोसँग हेर्नु न राम्रैसँग हेरेको छु त मैले अब मैले सिधा सिधा भन्दा यो मान्छे फर्किँदैन पूर्वतिरको एउटा खोला होला त्यो खोलामा नुहाउनु गएको रहेछ त्यहीँबाट त्यसलाई भुचुजासले लगिसके केही नमानु आमा जे हुनु भइहाल्यो अब बरु हामी क्रियाकास गर्न लागौँ आमा जाउँ अब आमा रुनु पर्दैन आमा के मान्नु पर्दैन अब जाउँ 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 मैले उहिले भनेको थिएँ नि आमा बाउ जीवित छैनन् भनेर उहिले क्रियाकलाप 13 दिन हुन्थेन आमा बाउ विकृतिको व्यङ्ग गर्छौ राम्रोलाई ताली कसैको त कामै छैन कुरा गर्छन् खाली
टिकटक फेसबुक सञ्जाल तिर काटे हिँड्छन् कोरा युवा जति बेरोजगार नेता चढ्छन् गाडी छनै बढे भयो अब दिनको नसनाडी युवा जति बेरोजगार नेता चढ्छन् गाडी छनै बढे भयो अब दिनको नसनाडी Ha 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 ha!